आमालाई सधैँ म भन्ने गर्थेँ, आमा बिरामी हुँदा त घरमा बस्नुहोस् न हौ, के साह्रो त्यो पत्ती पत्ती भनिरहनुहुन्छ तपाईँ, के साह्रो पत्ती टिप्नको लागि यति साह्रो मरिहत्या गर्नुहुन्छ भनेर भन्थे। आमा कसो कसो गरेर ढाँटेर भए पनि, हामीसँग बाजेर भए पनि, बिमारी हुँदा पनि पत्ती टिप्न जानुहुन्थ्यो। त्यति बेलासम्म मलाई यो एउटा केवल पत्ती मात्रै लाग्थ्यो, तर आज म महसुस गर्छु आमा पत्ती टिप्न जानुभएको होइन रहेछ। कहीँ म एक दिन पत्ती टिप्न गइनँ भने मेरो छोराको खुसी पो खोसिन्छ कि, ठुलो खुसी पो खोसिन्छ कि भनेर सम्झनु हुँदो रहेछ। आज आएर म यसको महत्त्व बुझ्छु, पत्ती होइन रहेछ, हाम्रा आमाले आफूलाई भन्दा बेसी माया गरेर टिप्नु भएको हाम्रो खुसी रहेछ।